हामीले के स्ट्याटिस्टिक्स त सकेको भएन र कसो पो सकेको सर तर लास्टको थियो कि माथि एउटा थियो हो हेरौँ पर्यो हेर्नु सर सकेको जस्तो लाग्यो मलाई 0.096 निकालेर छोडे जस्तो लागेको थियो तपाईँकै सेक्सनमा सर तपाईँको त बिग्रेको थियो अनि हामीले आफै निकालेको थियौँ हो सर हो त्यही त मलाई नि याद छ नि त हो लास्टमा मैले पनि करेक्सन गरेको थिएँ तपाईँको क्लासमा त्यो भएर त्यो सिध्यो भनेर थाहा भयो क्या हो सर सकेको ल त्यसो भए अब हामीहरू नयाँ च्याप्टरमा जान पाउने भयो भने त अनुमति मजाले सर ल पक्नुहोस् है आज हाम्रो कार्यक्रम सुरु गरौँ त ल अब हामीहरू अर्को च्याप्टर भनेको यो प्रोबेबिलिटी भन्ने पढ्न खोजिरहेछौँ च्याप्टर 15 प्रोबेबिलिटी अब यो प्रोबेबिलिटी भनेको कतिजनालाई थाहा छ कि भन्ने पनि मलाई लाग्छ प्रोबेबिलिटी भनेको के होला त सम्भावना पर्छ कि भन्ने सम्भावना अझै भन्नुहोस् त अरू कसैको केही छ भने पर्छ कि भन्ने सम्भावना एउटा भयो अर्को डेफिनेसन अरू व्हाट इज प्रोबेबिलिटी भनौँ भने कसरी हामी आन्सर लेख्न सक्छौँ होला अथवा डिफाइन प्रोबेबिलिटी भनौँ भने कसरी लेख्न सकिन्छ होला नि जसरी भन्दा पनि भयो एउटा सबैको आन्सर दिउँ न त छलफल गरौँ न सुरुमा एउटा टपिकको बारेमा यो आज प्रोबेबिलिटीको बारेमा थोरै छलफल गर्दै अलिअलि पढ्दै जाउँ त ल त भन्नुहोस् त दुईजनाले भन्ने प्रोबेबिलिटी छ सम्भावना भन्ने पर्ने सम्भावना भन्नुभयो पर्छ के भन्ने भन्नुभयो अरू केही छ अरूको जस्तो मैले यसलाई बनाएँ भने यस्तो बनाएँ भने तपाईँहरू के भन्नुहुन्छ कि कुनै के बनाए जस्तो लाग्यो के कुनै घाम बनाए होइन जस्तो अब यस्तो बनायो भने के बनायो भन्नुहुन्छ कि के बनायो भने पानी परिरहेको बादलबाट ए पानी पर्दै गरेको बनायो नि हैन जस्तै यस्तो बनाइदिने के भन्नुहुन्छ कि बादल लागेको भन्नुहुन्छ कि हुन्न थाहा छैन मलाई चाहिँ के भन्नुहुन्छ मैले बादल लागेको बनाएको हो अब यो त कतिवटा यहाँनिर कतिवटा इभेन्ट्स भयो त तीनटा इभेन्ट्स भयो एउटा सनी डे भयो अर्को एउटा रेनी डे भयो एउटा क्लाउडी डे भयो भनौँ न अब ल भोलिको लागि हामीले फोरकास्ट गर्नुपर्ने छ भोलिको लागि अनुमान लाउनु पर्ने छ भोलि के हुन्छ होला भनेर आजै अनुमान लाउने के दुई चारजना बसेर अनि एकजनाले के भन्ला ल भोलि पानी पर्छ होला भन्नुहुन्छ अब भोलि चाहिँ घाम लाग्छ होला भन्नुहुन्छ भोलि चाहिँ होइन कुनै पनि हुँदैन यो बादल मात्रै लाग्छ होला भन्छौँ नि त यस्तो इभेन्ट्स भयो नि त घाम लाग्ने एउटा यसलाई इभेन्ट्स भन्छ कि अनि जस्तो पानी पर्ने होला एउटा इभेन्ट्स अर्को कुहिरो मात्रै लाग्ने होला तुवालो मात्रै लाग्ने होला अर्को इभेन्ट्स भयो अब यो इभेन्ट्सहरू भयो भने त अथवा यसलाई आउटकम पनि भन्छ है इभेन्ट्स भन्नु र आउटकम भन्नु तीनवटा भयो के एउटा घाम लाग्ने सम्भावना घाम लाग्ने अर्को चाहिँ पानी पर्ने भनेपछि अब घाम लाग्छ होला भन्दाखेरि भोलि त के घाम लाग्छ होला मात्रै त भन्छौँ नि भोलि चाहिँ होइन पानी पर्छ होला भन्छौँ अर्कोले साथीले भन्छ होइन भोलि त कुहिरो मात्रै लाग्छ होला घाम चाहिँ छेलिन्छ होला पानी पनि पर्दैन होला हामी त्यहाँ पर टुरमा जानु छ त पिकनिक जानु छ पर्दैन होला भन्छौँ नि त होइन अब यसैलाई त हामी त होला होला हुन्छ होला गर्छ होला मात्रै भन्छौँ नि त होला होला मात्रै भनेर त भएन अब
त्यसो अझै म्याथमा भन्नु पर्यो क्या, न्युमेरिकली भन्नु पर्यो, अझै भन्नु पर्यो भने चाहिँ यो घाम लाग्नेलाई चाहिँ कसरी भन्नु पर्यो, पानी पर्नेलाई कसरी भन्नु पर्यो र क्लाउडीलाई कसरी भन्नु पर्यो। अझै भन्नु पर्यो भने चाहिँ जस्तो भोलि पानी पर्ने सम्भावना कति छ, प्रोबेबिलिटी अफ गेटिङ सनी डे इज कति छ चान्स, भोलि घाम लाग्ने चान्स कति हो? 1/3 हो, 1/3। अनि अर्को त्यसरी पानी पर्ने 1/3 त्यसरी नै सनी डे क्लाउडी डे हुने पनि 1/3। अब होइन, पानी पनि आदि पानी पनि पर्न सक्छ, घाम पनि लाग्न पानी पनि पर्न सक्छ, कुहिरो पनि बादल पनि लाग्न सक्छ भन्ने चाहिँ कति हुन्छ? मे रेन अर क्लाउडी इज 2/3 हो। यसरी कुनै पनि अनसर्टेन इभेन्ट्सहरूलाई, भोलि के हुन्छ पर्सि के हुन्छ थाहा छैन, अनसर्टेन इभेन्ट्सहरू हुन्छ नि, यस्तो अनसर्टेन इभेन्ट्सहरूलाई न्युमेरिकल्ली मेजर गर्ने, न्युमेरिकल्ली हो नि 1/3 2/3 भन्नेहरू चाहिँ यसरी न्युमेरिकल्ली मेजरमेन्ट गर्ने हाम्रो जुन छ म्याथमेटिकल मेजरमेन्ट, यसलाई चाहिँ भन्छ प्रोबेबिलिटी। कुन पनि अनसर्टेन इभेन्ट्सहरू त ल्याङ्ग्वेजमा त हुन्छ होला, गर्छ होला होइन, एक्जाममा हाम्रो A+ आउँछ होला मात्रै भन्छौँ नि, तर A+ चाहिँ म्याथमै चाहिँ मेजर गर्ने कसरी त, कति छ त सम्भावना? जस्तो 90% भन्छ नि, कसले भन्छ 90% भनेको पनि त प्रोबेबिलिटी नै हो नि। 90% भनेको कति हो त? 9/90/100 भयो भनेको 100 मा 90% चान्स, अथवा मेरो त राम्रो गरेको छु, म त 99% चान्स छ भन्ने कुराहरू गर्छौँ। यसरी कुनै पनि अनसर्टेन इभेन्ट्सहरूलाई चाहिँ न्युमेरिकल्ली मेजरमेन्ट गर्ने जुन हुन्छ त्यसलाई चाहिँ हामीहरू प्रोबेबिलिटी भन्छौँ। न्युमेरिकल मेजरमेन्ट अफ अनसर्टेन इभेन्ट्स इज सेड टु बी प्रोबेबिलिटी। Numerical measurement of uncertainty is known as the probability. For example, when we throw a coin, the probability of getting or chance of getting head is 1/2. Head भनेको सुल्टो, अनि possibility of getting a tail is 1/2 हो। यसरी 1/2 आयो नि। हो यस्तो भोलिको लागि अथवा त्यो इभेन्ट्स अकर्स हुनुभन्दा अगाडि नै फोकस गर्नु, अनुमान लाउनु, नम्बरमै त्यो पनि, द्याट इज सेड टु बी अ प्रोबेबिलिटी। अनि त्यो हेड आउनुलाई चाहिँ के भन्छ त? हेडलाई चाहिँ तपाईँ के चाहनुहुन्छ? हेड चाहनुहुन्छ भने हेडलाई फेभरेबल केस भन्छ, तपाईँ टेल चाहनुहुन्छ भने टेल चाहनेलाई चाहिँ फेभरेबल केस छ। अघिको सनी डेमा तपाईँ सनी डे रोज्न चाहनुहुन्छ भने द्याट सनी डे इज यो फेभरेबल केसेस। अनि 3वटा केसेस थियो नि त्यहाँ, इभेन्ट्सहरू 3टा फेभरेबल केसमा सनी डे, क्लाउडी र रेनी डे थियो। हो त्यो क्लाउडी, सनी र रेनीहरू चाहिँ इभेन्ट्स भयो, अथवा त्यसलाई भन्छ आउटकम्स भन्छ। अनि त्यो त सबै आउटकम्सलाई चाहिँ भन्छ स्याम्पल स्पेस अथवा एक्जस्टिभ केसेस भन्छ। त्यो कुराहरू यहाँ डिफाइन गर्दै जाउँ है त। सिमिलरली व्हेन वी रोल अ डाई, एउटा डाइसलाई चाहिँ हामीहरू रोल गरौँ, भुइँमा फालिदिउँ भने प्रोबेबिलिटी अफ गेटिङ 1 कति हुन्छ? 1/6 2 आउने कति हुन्छ? 2/6 होइन, 2 पनि त एउटै हुन्छ नि होइन। 5 आउने प्रोबेबिलिटी कति हुन्छ? 1/6 हुन्छ। बुझ्यौ नि? इभन नम्बर आउने कति हुन्छ त? 3/6 हो, 3/6। इभन नम्बर त 2 4 6 हो नि, 3टा इभेन्ट्स भयो, सो 3/6। द्याट 3 इज कल्ड favorable cases, and that altogether total 6 is called exhaustive cases or sample space अथवा total possible cases। म कहाँ कुरा लाँदैछु भने नि, तपाईँले एक्जस्टिभ केसेस अथवा लाइकली कुरा हुँदैछ नि, एक्जस्टिभ केसेस अथवा फेभरेबल केसेस भनिरहेको छु, त्यो केसमा म लाँदैछु तपाईँहरूलाई त्यता टर्न गर्न खोज्दैछु। वाट इज द फेभरेबल केसेस, वाट इज द एक्जस्टिभ केसेस, अथवा वाट इज द पोसिबल केसेस भन्ने कुराहरूमा कुरा गर्दैछु। म एउटा ड्र नै गरौँ यहाँनिर। सपोज कि मसँग डाइस छ, लुडोको गोटी छ भनौँ न,
यो लुडोमा कतिवटा नम्बर हुन्छ यहाँ लेखेको 6वटा फेस हुन्छ हैन मैले 6वटा फेसलाई यसरी बनाएँ है त पहिलोमा 1 छ दोस्रोमा सपोज 2 छ अर्को 3 छ अब अर्को छ 4 छ अनि 5 छ र 6 छ जस्तो अब यो जम्मा इभेन्ट्सहरु कतिवटा भयो हामीले लुडो फाल्यो भने कि त 1 आउँछ कि 2 आउँछ कि 3 कि 4 कि 5 कि 6 एउटा न एउटा त आउँछ एकैचोटी दुईटा त पल्टिदैन त्यसो भए यहाँबाट त जम्मा 6वटा पोसिबिलिटिजहरु के भनेको 6वटा इभेन्ट्सहरु छन् इट मिन्स देयर आर 6 इभेन्ट्स अर 6 आउटकम्स तपाई रोल गर्नुभयो भने कि 1 आउँछ कि 2 आउँछ कि 3 तर सियर छैन रोल मात्रै गर्दै हुन्छ तपाई भने त 6वटामा एउटा आउने हो त्यसै प्रोबेबिलिटी अफ गेटिङ अड नम्बर भन्यो भने 3/6 हो 3/6 तीनवटा अड छ 3/6 हो यो माथिको 3 तपाई केमा इन्ट्रेस्ट हुनुहुन्छ भन्छ अडमा इन्ट्रेस्ट छ हो यसलाई चाहिँ भन्छ फेभरेबल केसेस इट इज सेड टु बी फेभरेबल केसेस एन्ड दैट 6 टोटल आउटकम 6 इज कॉल्ड टोटल पोसिबल केसेस when we roll a dice the probability of getting 1 is 1/6 अब अर्को छ र्यान्डम एक्सपेरिमेन्ट यी सानो कुराहरु छ थोरै थोरै गर्दै जाउँ ल बिस्तारै नै जानुपर्छ यसमा अलिकति प्रब्लम बेस भन्दा पनि अलिकति थ्योरिटिकल खालको सुरुमा डेफिनेसनहरु हैन त्यसको क्राइटेरियाहरु त्यसको प्रपर्टिजहरु सानो कुराहरु जानेर मात्रै बिस्तारै अनि एक्सरसाइजमा जान्छौं है त तपाईलाई एउटा क्लास मज्जाले भ्याउँछ यो र्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ अब के हो त हुन त तपाईहरुले 9 क्लासमा 8 10 क्लासमा पनि पढ्नु भएको यो र्यान्डम एक्सपेरिमेन्ट भनेको के हो प्रोबेबिलिटी भनेको के हो एससी मा तपाईले प्रोबेबिलिटी पनि गर्नै भएको 4 मार्क्स 6 मार्क्सको कहिले सोधिरहन्थ्यो हैन अनि त्यहाँ 9 क्लासमा पनि पढ्नु भएको र पनि यहाँ पनि अझै पढ्दै जाउँ नि त अझै अलिकति हामी डिटेलमा पढौँ भन्न खोजेको अब र्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ के हो त जस्तो हामीहरु कोइनलाई फ्लिप गर्यौं हैन कोइन छ हामीसँग एउटा कोइनलाई फ्लिप गर्यो भने त्यो फ्लिप गर्ने प्रोसेस हुन्छ नि त फ्लिप गर्यो एयरमा फाल्दियो स्पेसमा त्यो माथि फालेको प्रोसेस हुन्छ त्यो प्रोसेसलाई चाहिँ भन्छ एक्सपेरिमेन्ट जस्तो डाइसलाई रोल गर्दियो डाइसलाई अथवा लुडोको गोटीलाई रोल गर्दियो भुइँमा फाल्दियो अनि त्यो प्रोसेस हुन्छ नि त्यो लुडोको गोटी गुडिरहन्छ नि गुड्किँदै गर्ने प्रोसेसलाई चाहिँ भन्छ र्यान्डम एक्सपेरिमेन्ट जब त्यो गुड्किन छोड्छ एउटा न एउटा त पल्टिन्छ कि 1 पल्टिन्छ कि टर्न अफ हुन्छ हैन टर्न अफ भन्छ नि कि 2 टर्न अफ हुन्छ कि 3 कि 4 कि 5 कि 6 कुनै न कुनै एउटा त टर्न अफ हुन्छ नि हो त्यो टर्न अफ आउनेलाई चाहिँ एन्ड रिजल्टलाई चाहिँ हामी भन्छौं आउटकम अथवा इभेन्ट्स भन्छौं त्यसैले र्यान्डम एक्सपेरिमेन्ट भनेको एक्सपेरिमेन्ट गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ र्यान्डम एक्सपेरिमेन्ट ताकि हाम्रो हातमा रिजल्ट आएको हुँदैन के प्रोसेस मात्रै भइरहेको हुन्छ यहाँ डेफिनेसन हेरौं एन एक्टिभिटी व्हिच क्यान बी रिपिटेड जसलाई रिपिट गर्न सकिन्छ 2 चोटी 3 चोटी सम्म फाल्न सकिन्छ अन्डर सिमिलर कन्डिसन एन्ड व्हिच पोसिबल आउटकम्स आर नोन यसको यति एउटा आउटकम्स आउँछ भन्ने चाहिँ अगाडि नै थाहा हुन्छ बट इट्स फाइनल आउटकम्स क्यानट बी प्रिडिक्टेड यसको फाइनल चाहिँ जस्तो डाइसलाई फाल्यो भने ल 1 नै आउँछ पक्का भनेपछि त त्यहाँ 1 नै आउने त हुँदैन नि त अब त्यो डाइसले आफै टर्न अप जतिको नम्बर जुन आउँछ त्यही हुन्छ त्यसैले सुरुमा चाहिँ प्रिडिक्ट गर्न सकिदैन तर हैन यति नै आउँछ पक्का हुँदैन तर कुनै एउटा आउन सक्छ है 6वटामा एउटा 6वटा अंकमा एउटा आउँछ भन्ने त शेयर गर्न सकिन्छ नि हो त्यस्तो खालको कन्डिसन भएको इन एडभान्स can be predicted in advance is called random experiment or random trial बुझ्नु होला यो लेखेको भन्दा पनि बुझेको भनेको चाहिँ बुझ्यो कि अलिक फर एक्जाम्पलको लागि टसिङ अ कोइनलाई टस मात्रै गरेको छ एयरमा अथवा स्पेसमा फालेको मात्रै छ दैट इज कॉल्ड random experiment रोलिङ अ डाइसलाई फालेको मात्रै छ प्रोसेसमै छ डाइस गुडिरहेको छ दैट प्रोसेस इज कॉल्ड random experiment ड्राइङ अफ अ कार्ड्स फ्रम अ 52 कार्ड्स जब तास हुन्छ नि तास खेल्नेको त्यो तासबाट 52 तासबाट एउटा
तान्ने प्रोसेस हुन्छ क्या, तान्दै मात्रै हात लाउन मात्रै खोजेछ, हातमा आएको छैन, तान्न मात्रै जानेछ, द्याट प्रोसेस इज कल्ड ऱ्यान्डम एक्सपेरिमेन्ट। आउटकम एन्ड इभेन्ट। आउटकम एन्ड इभेन्ट भनेको के रहेछ त? कसैले भनिदिनुहुन्छ कि के रहेछ त आउटकम र इभेन्ट भनेको चाहिँ? यो चाहिँ पुरै रिजल्ट आइसकेको हो यो। हो, तपाईँको भेरी गुड। ठ्याक्क हातमा रिजल्ट आइसकेको, एक्सपेरिमेन्ट गर्नुभयो नि, डाइस गुड्किँदैछ, एक्सपेरिमेन्ट जब गुड्किन छोड्यो, रोकियो, द्याट इज रिजल्ट आउँछ, द्याट रिजल्ट इज कल्ड आउटकम्स अथवा इभेन्ट। द एन्ड रिजल्ट अफ एन एक्सपेरिमेन्ट इज कल्ड एन इभेन्ट। ड्रइङ अ कार्ड फ्रम 52 cards is an experiment, and getting any one of these cards is an event. ड्र गर्ने प्रोसेस चाहिँ, ड्रइङ प्रोसेस चाहिँ एक्सपेरिमेन्ट भयो। अब तपाईँको ड्र गरेपछि हातमा एउटा आउँछ, कुनै कार्ड 52 कार्ड्समा एउटा त हातमा पर्छ, द्याट त्यो परेको चाहिँ जुन पर्यो त्यो चाहिँ इभेन्ट हो। व्हेन टसिङ अ कोइन, हेड एन्ड टेल्स आर आउटकम्स अर इभेन्ट्स। अब अर्को छ इन्फर्मेसन अबाउट कार्ड्स। यो कार्डको बारे अलिकति जानकारी लिउँ है त, थोरै यसको लागि थोरै हामीलाई थाहा पाउनै पर्ने भयो कि यो एक्सर्साइजमा अलिअलि राखेका छन् कि यसको बारे थोरै जानकारी लिनको लागि। इन्फर्मेसन अबाउट कार्ड भनेको तास खेल्छु नि हाम्रो, कहिले कहिले तास खेल्ने हुन्छ नि, के हुन्छ त्यो तासको बारेमा चाहिँ। अब यहाँ अलिकति डिटेलली छलफल पनि गरौँ। जम्मा 52 कार्ड्स हुन्छ। A pack of cards, there are 52 cards, and there are 4 shades. They are spade, club, heart, and diamond. Yes? And there are 2 shades in black in color, 2 shades are black in color, and 2 shades are red in color. And each shades spade has कतिवटा कार्ड छ स्पेड्समा? 13 वटा। 13। क्लबमा पनि 13, सबैमा 13 वटा कार्ड हुन्छ हैन? यसरी 13 वटा कार्ड छ सबैमा। भनेको अब एउटा म क्वेसन सोध्छु कि व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ एन एस कार्ड? एस कार्ड भनेको एक्का, ए भएको कार्ड आउने प्रोबेबिलिटी कति हो? 4/52। 4/52। व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ 8 or 9? 8 or 9? 8/52। 8/52। 8/52. What is the probability of getting a black king? 1/52। 2/52। 2/52। A black king. Black king त दुईटा छ नि हैन? हो, करेक्ट आन्सर 2/52. What is the probability of getting jack cards? 4/52। ओके। अब त्यसो भए यो लास्टको छ नि जे के क्यू लेखेको छ नि लास्टको चारवटा सेटमा, लास्टमा जे क्यू के भने जे फर ज्याक, क्यू फर क्विन एन्ड के फर किङ। यसलाई हामी चाहिँ फेस कार्ड भन्छ। त्यसो भए फेस कार्ड भन्छ, जम्मा कतिवटा फेस कार्ड हुँदो रहेछ त? टोटल 12 वटा हुँदो रहेछ। सो प्रोबेबिलिटी गेटिङ अ फेस कार्ड इज 12/52। 12/52। Yes, 52. What is the probability of getting a red color card? 26/52। Oh, 26/52. Okay. Thank you. यो चाहिँ हामीहरू छलफल मात्रै गरेको हो हैन? यसरी नै अरू प्रोबेबिलिटीहरू हुन्छन् यहाँबाट। त्यसैले अब म अर्को गरे त यसो बुझ्यो होला सबैले। यस सर। यो माथिको चाहिँ के भन्छ अरे, एक्का भएकोलाई ए लाई चाहिँ एक्का भन्छ नि हामीहरू, एस कार्ड हेर्नु है, एस कार्ड। अनि लास्टको 3 वटा जे क्यू र के भएकोलाई चाहिँ फेस कार्ड्स भन्छ। फेस कार्ड पाउने प्रोबेबिलिटी 12/52। फेस कार्ड नआउने चाहिँ कति हुन्छ त्यसो भए? नट गेटिङ फेस कार्ड 40/52। 40/52 हैन? 12 वटा त फेस कार्ड भइहाल्यो, रहेको 40 वटा रहन्छ, 40/52। ओके, गुड। नेक्स्ट, सैम्पल स्पेस और एक्जिस्टिभ केसेस। सैम्पल स्पेस भनेको चाहिँ आउटकमहरूको सेट।
जति पनि आउटकम हुन्छ त्यो आउटकमहरुको सेट अफ अल पोसिबल आउटकम्स इज कॉल्ड सैंपल स्पेस और एक्जिस्टिव केसेस द सेट अफ यिनीहरु नभइकन हामी उता गर्न सक्दैनौं है द सेट अफ अल पोसिबल आउटकम्स अथवा इभेन्ट्स फर एनी एक्सपेरिमेन्ट इज कॉल्ड सैंपल स्पेस और एक्जिस्टिव केसेस इट इज डिनोटेड बाय कैपिटल लेटर एस आउटकम जुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि नि जतिवटा आउटकम आउन सक्छ त्यो सबै आउटकमहरुको सेटलाई चाहिँ सैंपल स्पेस भन्छ अथवा एक्जिस्टिभ केसेस फर एक्जाम्पल कोइनलाई टस गर्यो भने कतिवटा इभेन्ट आउन सक्छ होला दुईटा हेड र टेल हो त्यसलाई हेड र टेललाई चाहिँ सैंपल स्पेस भन्छ सेट अफ हेड एन्ड टेल सेट अफ एच एन्ड टी जस्तो अब कोइन उलाई डाइसलाई रोल गर्यो भने कति आउँछ एउटा डाइसलाई रोल गर्यो भने 6 वटा आउन सक्छ त्यो 6 वटालाई चाहिँ के भन्छ त त्यो 6 वटा चाहिँ के हो 1, 2, 3, 4, एक्जिस्टिभ केस 5, 6 हुन्छ त्यसलाई चाहिँ भन्छ एक्जिस्टिभ केसेस अथवा सैंपल स्पेस जब 6 वटा डाइसहरु दुईटा डाइसहरु ठ्यामै फाल्दियो भने कति हुन्छ सैंपल स्पेस दुईटा डाइसलाई एकैचोटी फाल्दिने सैंपल स्पेस 12 हैन ल हैन ल एउटामा 6 वटा आउँछ अनि अर्कोमा 6 वटा आउँछ कति हो दुईटालाई फाल्यो भने त नि 36 वटा हुन्छ हैन र 36 वाला हुन्छ नि सैंपल स्पेस तपाईले बिर्सिनु भयो होला 10 क्लासमा कार्टेशियन प्रोडक्ट गरेर निकालेको क्रस प्रोडक्ट गरेर 1, 2, हैन 3, अनि 4, हैन 5, 6, यो धेरै पढ्नु भन्दा पनि थोरै कुरा पढेर अलिकति धेरै कुरा निकाल्नु न यहाँबाट जस्तो हेर्नु त एकचोटी तपाईले भनिहाल्नुभयो 12 वटा हुन्छ दुईटामा 6 वटा 12 वटा भनिहाल्नुभयो हैन तर यहाँ धेरै हुन्छ त्यो भन्दा कसरी हुन्छ हेर्नु है दुईटा डाइसलाई फाल्नु पर्यो अब दुईटा डाइसमा पहिलोमा एक आयो भने दोस्रोमा त 1 आउन सक्छ पहिलोमा 1 आयो भने दोस्रोमा 2 आउन सक्छ पहिलोमा 1 आयो भने दोस्रोमा 3 आउन सक्छ पहिलोमा 1 आयो भने अर्कोमा 4 आउन सक्छ अथवा 5 आउन सक्छ अथवा 6 आउन सक्छ भनेपछि पहिलो डाइस फाल्दा नै 6 वटा त यहाँ आउटकम्स भइहाल्यो 1 आउँदाखेरि अब फेरि 2 आउँदाखेरि त्यस्तै हुन्छ नि त 2 आउँदाखेरि कतिवटा चान्सेस हुन्छ 6 वटै हुन्छ 6 वटै हुन्छ भनेको प्रत्येक 1 को लागि 6 वटा हुने रहेछ 2 को लागि पनि 6 वटा हुने रहेछ 3 को लागि कतिवटा हुन्छ त्यसो भए पहिलोमा 3 आयो भने दोस्रो हो 6 वटै हुन्छ 3 को पनि 6 वटा अर्को पनि 6 वटा जम्मा कतिवटा हुन्छ त्यसो भए 6 36 वटा आउटकम्स हुन्छ के हो त्यसैले सेट अफ अल आउटकम्स इज कॉल्ड सैंपल स्पेस and it is denoted by capital letter S. For example, when tossing a coin लाई फालो भने सैंपल स्पेस के हुन्छ त H, T, H for head, T for tail दुईटा मात्रै हुने भयो when rolling a die sample space is 1, 2, set of 1, 2, 3, 4, 5, 6 एउटा मात्रै डाइस फाल्यो भने चाहिँ दुईटा फाल्यो भने 36 हुन्छ ल त्यसैले तीनटा फाल्यो भने निकाल्न सक्नुहुन्छ कतिवटा हुँदो रहेछ अब फेभरेबल केसेस भनेको चाहिँ के रहेछ है फेरि फेभरेबल केसेस जस्तो प्रोबेबिलिटी अफ गेटिङ अड नम्बर रोलिङ अ डाई भन्यो भने चाहिँ कतिवटा हुँदो रहेछ प्रोबेबिलिटी गेटिङ अड नम्बर 3/6 हो नि 3/6 अड 3 वटा हुन्छ नि हो यो 3 लाई चाहिँ के भन्छ रे फेभरेबल केसेस चाहिँ तपाई के इन्ट्रेस्ट गरिरहनु भएको छ के ड्र गर्न इन्ट्रेस्ट गरिरहनु भएको छ त्यसलाई चाहिँ फेभरेबल केसेस भन्छ जस्तो प्रोबेबिलिटी गेटिङ 1 भन्यो भने कति हुन्छ यहाँ डाइसको केसमा प्रोबेबिलिटी गेटिङ 1 इज 1/6 हो यो 1 लाई चाहिँ फेभरेबल केसेस भन्छ त्यसरी नै कार्ड्समा प्रोबेबिलिटी गेटिङ अ क्वीन कार्ड भन्यो भने कति हुन्छ त 4/52 हो यो 4 लाई चाहिँ के भन्छ तपाई क्वीन कार्डमा इन्ट्रेस्ट हो नि त फेरि हो यसलाई चाहिँ भन्छ यो तपाई जुन ड्र गर्न चाहनु हुन्छ अथवा क्वेशनमा जे चाहिँ गर भन्दै हुन्छ
त्यसको प्रोबेबिलिटी निकाल भन्छ, त्यसलाई चाहिँ के भन्छ त फेभरेबल केसेस भन्छ। त्यस्तो इभेन्टलाई चाहिँ फेभरेबल केसेस भन्छ। जस्तो कुनै मान्छे तास खेलिरहेछ 5 जनाको टिममा, अब एकजना मान्छेको चाहिँ यस्तो भयो कि यो क्लब छ नि, क्लबको कुनै एउटा उसलाई तान्दाखेरि तास पर्ने बित्तिकै उसले जित्छ, हुन्छ है। क्लबको कुनै एउटा तास तान्ने बित्तिकै उसले गेम जित्छ भने त्यसो भए उसको फेभरेबल केसेस के भयो? 13 हो, किनभने यो क्लबमा त 13 वटा सेट हुन्छ नि, 13 वटामा जुन आए पनि उसले जित्छ। सो दैट इन दैट केस दैट 13 there are 13 cards in a club, so that's favorable cases for him is 13। त्यही कुरा भन्दैछु होला, फेभरेबल केस भनेको त्यस्तो हो। हेर्नुहोस् मैले त्यहाँ थोरै लेखी पनि दिएको छु। आउटकम इन विच वी आर इन्ट्रेस्टेड, त्यस्तो आउटकम जुन चाहिँ हामीहरू इन्ट्रेस्ट दिन्छ, वी आर इन्ट्रेस्टेड, इट्स नोन एज द फेभरेबल केसेस। फर एक्जाम्पल, in throwing a die, the case of favorable to getting an even number, dice फाल्यो भने even number त 3 वटा हुन्छ, that even number 2, 4, 6 त्यो चाहिँ हाम्रो के भयो त फेभरेबल केसेस भयो। If someone is playing a game of cards and win or drawing any one cards of a spade, स्पेडबाट कुनै एउटा तानमा जित्छ भने उसको फेभरेबल केसेस पनि त्यसै गरी 13 भयो। अब इक्वली लाइकली केसेस भनेको के रहेछ? इक्वली लाइकली जस्तो कोइन टस गर्यो भने हाम्रो आउटकमहरु हेड र टेल हो। अब यसमा प्रोबेबिलिटी गेटिङ हेड कति भयो? 1/2 अनि प्रोबेबिलिटी गेटिङ टेल कति भयो त? 1/2 नै भयो। 1/2 नै भयो हैन। सजिलो कुरा पढाउने हो, अब गाह्रो त पढाएको छैन। 1/2 नै भयो। अब डाइसमा के हुन्छ? प्रोबेबिलिटी गेटिङ 1 के हुन्छ डाइसमा? प्रोबेबिलिटी गेटिङ 1/6 हुन्छ। अनि 2 को पनि के हुन्छ? 1/6 हुन्छ हैन। त्यसो भए प्रोबेबिलिटी गेटिङ 2 पनि 1/6, 3 को पनि के हुन्छ? 1/6 हुन्छ हैन। 4 को पनि के हुन्छ त? 1/6 हुन्छ। 5 को पनि 1/6 हुन्छ। 6 आउने पनि के 1/6 नै हुन्छ। हो यसरी माथि कोइनकोमा दुईटैको त हेड र टेल, हेड र टेल दुईटैको के हुन्छ त? प्रोबेबिलिटी के हुन्छ? दुईटैको लागि 1/2 हुन्छ। त्यसै गरेर यो डाइसमा पनि प्रोबेबिलिटी गेटिङ अ डाई, प्रोबेबिलिटी गेटिङ 1 in a single throw of a die is 1/6 and similarly to getting 2 is 1/6। दुईटैको सेम भयो। यस्तो केसेसहरुलाई चाहिँ हामी भन्छौं इक्वली लाइकली केसेस। दुईटै इभेन्टको अथवा जति पनि इभेन्ट छ नि, जति पनि इभेन्ट छ, एक्सपेरिमेन्टको जति पनि इभेन्ट आउँछ सबैको चान्सेसहरु 1/3 अथवा 1/2 अथवा 1/6 अथवा इक्वल भनौं न, इक्वल चान्सेस छ भने त्यस्तो खालको केसेसहरुलाई चाहिँ इक्वली लाइकली केसेस भन्छ। तर सबै केसेसहरु इक्वली लाइकली केसेस हुँदैन। सपोज मैले एउटा यहाँ ब्याग छ, यो ब्यागमा चाहिँ 5 वटा रेड छ, रेड बल, 5 red balls and 2 black balls. What is the probability of getting a red ball? 5/7. 5/7. And what is the probability of getting black? 2/7. 2/7. त्यसो भए सेम भयो त? इक्वली लाइकली भयो त? भएन। त्यसो भए सबै इभेन्ट्सहरु चाहिँ इक्वली लाइकली हुँदैन। जुनमा चाहिँ प्रोबेबिलिटी सबै इभेन्ट्सको प्रोबेबिलिटीहरु सेम हुन्छ भने, चान्सेसहरु सेम हुन्छ भने दैट केसेस आर इक्वली लाइकली, अदरवाइज इट इज नॉट इक्वली लाइकली। Okay, let's go to the topic. Equally likely cases. Events
whose chance of occurrence is equal are called equally likely events. For example, if a coin is fair भनेको चाहिँ कोइन चाहिँ फेयर हुनु पर्यो, कसैलाई झुक्क्याउने खालको नहुनु पर्यो, चिनो लाको हैन, कसैलाई चाहिँ यो 5 चोटी ठ्याक्कै फ्लिप गरिदियो भने ठ्याक्कै हेड आउँछ भने हो, त्यस्तो खालको जाली झेली नभएको भनेको के. If a coin is fair, the chance of getting a head and a tail is equal. So head and tail are equally likely cases. When fair die is ruled, the chance of turning off a number 1, 2, 3, 4, 5 or 6 are same. So the events 1, 2, 3, 4, 5, 6 are equally likely events. But all experiments have not equally likely cases. For example, suppose a box contains 6 red and 2 blue balls, and draw one from the box. Then the chance of getting a red ball is higher. Red ball त अर्को ब्लू बल भन्दा धेरै छ भनेपछि त रेड बल निकाल्ने ड्र गर्ने चान्स त धेरै भयो नि, उसको चान्सेस त रेड आउने चान्सेस धेरै भयो. So in this case, probability getting red ball and a blue ball are not same. Chances for getting a red is higher than the getting of one blue ball. So these two events are not equally likely cases. Similarly, people of different ages, 5 वर्षको होला, 10 वर्षको होला हैन, 20 वर्षको होला, 50 वर्षको होला, 90 वर्षको होला, 100 वर्षको होला, different ages. Probability of people of different ages have different probability of dying. So the dying probability of two people of different ages is not equally likely cases. Mutually exclusive cases अथवा events. Cases भनेको नै events. और mutually exclusive भनेको के बुझ्नुहुन्छ? Mutually भनेको त बुझिहाल्नु होला. अब exclusive भनेको चाहिँ मिनिङ नै काफी छ नि त. Inclusive नभएको भनेको disjoint. सेटमा हुन्छ नि disjoint खालके. The two events are said to be two or more events are said to be mutually exclusive if their simultaneous occurrence is not possible. दुईटा इभेन्ट्सहरु छ अथवा दुई भन्दा बढी इभेन्ट्सहरु छ र दुईटैमा चाहिँ अकरेन्स हुने, दुईटा इभेन्ट्सहरु एकैचोटी अकरेन्स हुने चान्स नभएकोलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्छ. If a coin is tossed, either head or a tail will occur. So head and tail are mutually exclusive event. जस्तो कोइनलाई टस गर्यो भने कि हेड आउँछ कि टेल आउँछ, दुईटै हेड र टेल त सँगै आउँदैन हैन. दुईटै हेड र टेल त एउटा कोइनमा कसरी आउँछ र? दुईटा फालो भने त फेरि आउन सक्छ, दुईटैमा कोइन हेड आउन सक्छ, टेल आउन सक्छ. तर एउटा मात्रै कोइन त हामीले टस गर्यौं भने चाहिँ यसको म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ हेड आउने र टेल आउने फरक हुन्छ, कि त हेड मात्रै आउँछ कि टेल मात्रै आउँछ. So these two events getting head and tail in a single toss of a coin is called mutually exclusive events. त्यसै नै डाइसमा पनि त्यस्तै हुन्छ. डाइसलाई रोल गरेमा कि 1 आउँछ कि 2 आउँछ, कुनै न कुनै आउँछ. That also mutually exclusive events. अब डिपेन्डेन्ट इभेन्ट्स को बारेमा भनौँ है. डिपेन्डेन्ट इन्डिपेन्डेन्ट सर, इन्डिपेन्डेन्ट इभेन्ट्स. इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको के रहेछ? इन्डिपेन्डेन्ट भनेको नै मिनिङमा बुझिहाल्छ. इन्डिपेन्डेन्ट two events are said to be independent if the occurrence of one event does not affect the occurrence of the others. एउटा इभेन्ट आउँदा अर्कोलाई असर गर्दैन भने त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भन्छ. फर एक्जाम्पल,
if a coin and a dice are thrown at once, एउटा कोइन र एउटा डाइसलाई चाहिँ सँगै एउटा हातमा राखेर सँगै फालिदियो भने त कोइनमा त हेड र टेल आउँछ अनि हाम्रो डाइसमा चाहिँ के आउँछ त 1 2 3 4 5 आउँछ त दुईटैमा त एउटै चान्स आउने त चान्स भएन नि त्यसैले एउटामा हेड र टेल आउनेले अर्को 1 2 3 4 5 6 आउने भयो सो throwing the turning of head in a coin will not affect the getting of one on the die भनेको चाहिँ कोइनमा हेड र टेल आउने भयो त्यसले चाहिँ उता डाइसको 1 2 3 4 5 6 आउनेमा त केही असर गर्ने भएन दुईटै स्वतन्त्र भयो that types of events are said to be independent events otherwise dependent classical definition of probability अब मात्रै डेफिनेसन तिर जानु चाहिँ अब क्लासिकल डेफिनेसन अफ प्रोबेबिलिटी अब चाहिँ हाम्रो मेन कुरा चाहिँ यसबाट आउँछ है त if n equals to ns means cardinal number of the set S. Cardinal number means total elements in the set S where S stands for the sample space n equals to ns is the cardinal number of the set S. Cardinal number of set S means total elements in the set S. Total number of possible cases भन्छ त्यसलाई चाहिँ total number of possible cases. n equals to total number of possible cases and m equals to cardinality of event E, number of favorable cases to event E. भयो भने चाहिँ probability of getting event E is then the probability of getting an event E is event E को probability कस्तो हुन्छ होला कसैले भन्नु सक्नुहुन्छ कि बा आदिन लिम्बुले भनिदिनुस् ल probability getting an event E सबैजना 10 क्लास पास गरे आएको त m by n m by n हो भेरी गुड m by n अथवा ne by ns भन्दा पनि भइहाल्यो नि ne by ns the m by n where m stands for number of favorable cases and n stands for total number of possible cases. अब हामीहरु जहिले पनि एक्सरसाइजमा केमा मात्र धेरै फोकस हुन्छौं भन्दाखेरि यो m by n यसमा हामीलाई यो धेरै कुराहरु लेखिलाउँदाखेरि धेरै कुराहरु चाहिने हुन्छ त्यसैले यो सर्ट फर्ममा जानको लागि m by n लेख्छौं है त probability of getting an event is m by n where m stands for favorable cases and n stands for total possible cases okay यहाँसम्म कसैलाई त्यस्तो समस्या छैन होला नोट भनेर थोरै जानकारी पनि गरौँ कहिलेकाहीँ तपाईहरुले आईओई को एक्जाम दिनुभयो भने सोध्न पनि सक्छ अथवा इन्ट्रान्स एक्जामहरु दिँदा सोध्न पनि सक्छ कुनै इन्ट्रान्समा जस्तो प्रोबेबिलिटी जहिले पनि कि त 0 हुन्छ कि त 1 हुन्छ अथवा 1 र 0 को बीचमा पर्छ अब प्रोबेबिलिटी ह्यापनिङ भयो भोलि घामै लाग्यो मैले आज घाम लाग्छ भनेको भोलि घामै लाग्यो भने चाहिँ 1 भइहाल्यो अब घाम लागेन अरु नै भयो भने चाहिँ 0 भयो अब आजै भन्नु पर्यो भने चाहिँ भोलि घाम लाग्न सक्छ अहिलेको भने 1/3 पानी पर्न सक्छ 1/3 सनी डे क्लाउडी डे हुन्छ 1/3 हो त्यसरी प्रोबेबिलिटी जहिले पनि कुनै पनि इभेन्टको प्रोबेबिलिटी कि त 0 हुन्छ थोरैमा 0 हुन्छ धेरैमा 1 हुन्छ अथवा 0 र 1 को बीचमा पर्छ if is an impossible event then p probability of E is 0 and if it is possible if it is sure then pe is 1 and not getting probability of E is pe complement 1 minus pe 1 minus probability of getting E
यो हाम्रो कुराहरु भयो हैन थोरै थपौँ है यसमा For example, a dice is thrown once. What is the probability getting a prime number? Prime number आउने probability कति हो त? 1/2. अर्को जनाले भन्नुस् फेरि A dice is thrown once. What is the probability of getting a prime number? Prime number भनेको 1, 2, 3, 3/6. 3/6. 3/6 आन्सर चाहिँ करेक्ट भयो अर्को कोही भन्नुहुन्छ अरु यो त सबैले भन्नुपर्ने आन्सर हो प्राइम नम्बर कति हुन्छ त डाइसमा मैले अप्ठ्यारो क्वेशन सोध्यो 2, 3, 5. हो 2, 3, 5 3/6. 3/6 yes 3/6 अपेक्षा राइट आन्सर दिनुभयो ढिलो ढिलो गरेर भनेको यहाँ टोटल नम्बर अफ पोसिबल केसेस भनेको n = 6 टोटल पोसिबल केसेस भनेको 1 2 3 4 5 6 भनेर 6 वटा भयो नि n ले नोटेसन गर्छौं भन्नु खोजेको नम्बर अफ फेभरेबल केसेस टु अ प्राइम नम्बर त 3 वटा हुन्छ 2 3 र 5 1 चाहिँ प्राइम पनि होइन कम्पोजिट पनि होइन है सो प्रोबेबिलिटी अफ गेटिङ that prime number is m/n it is 3/6 altogether 1/2 two basic law of probability one is addition law जोड्ने another is multiplication law or addition theorem and multiplication theorem हामीले 10 क्लासमा के हुन्थ्यो भन्थ्यौ or भएर आयो भने चाहिँ एडिसन हुन्छ अनि एन्ड भन्नु भने चाहिँ मल्टिप्लिकेसन हुन्छ है भनेर गर्थ्यौ नि त्यही कुरा यहाँ आउँदैछ के एडिसन ल र मल्टिप्लिकेसन ल गरेर दुईटा थियरम छ यहाँ र दुईटा थियरम धेरै धेरै इम्पोर्टेन्ट सोधिरहने थियरममा पनि पर्ने हो र जानिरहनु पर्ने पनि हो एक्सरसाइजमा पनि काम लाग्छ अब एडिसन थियरम अथवा थियरम अफ टोटल प्रोबेबिलिटी अथवा एडिसन ल अफ थियरम हैन एडिसन ल अफ प्रोबेबिलिटी स्टेटमेन्ट इज ल कुनै एकजनाले पढेर सुनाउनुस् न If A and B are two events with their respective probability PA and PB respectively, where A and B are not necessarily mutually exclusive events, then the probability of occurrence of at least one of these two events is denoted by PA union B is given by. It is given by PA B is equal to PA plus PB minus PA intersection B. एक्सन बी हैन यो चलाउनु भएको फर्मुला हो नि हजुर सेटमा गरेको फर्मुला सेट एससी मा तपाईले चलाउनु भएको फर्मुला यो चाहिँ धेरै चोटी युज भएको फर्मुला त्यो फर्मुला अब हामी प्रुफ गर्न जाँदै छौं हामीले त 10 क्लास तिरमा युज मात्रै गरेको त थ्योरम सोध्दैन थियो त्यसमा प्र्याक्टिकली क्वेशनहरु मात्रै न्यूमेरिकल प्रब्लम मात्रै सोध्थ्यो त्यसो भए यहाँ अब हामीहरु प्रुफ गर्छौं है त प्रुफ गर्न सुरु गरौं ल proof let n equals to total number of equally likely cases total number of equally likely cases total number of cases भनेको के n भनेको छ and
U equals to number of favorable cases to the event A, and V equals to number of favorable cases to the event B. U भनेको चाहिँ A आउने favorable case, अब V भनेको चाहिँ event B आउने favorable cases र N भनेको चाहिँ total cases. Total cases A र B गरेर जम्मा total cases. त्यसो भए probability of getting, and W denotes the number of favorable cases to the event A intersection B. Intersection को favorable cases चाहिँ W छ. Suppose गरेको, therefore probability of getting event A is NA by NS. It means U by N. U is favorable cases for the event A, माथि suppose गरेको छ, by total possible cases. अनि probability of getting B is favorable cases for B is V, and by total favorable cases. बुझ्नुभयो यो probability of A र probability of B निकालेको. Similarly, probability of getting A intersection B is favorable cases for A intersection B all over total favorable cases or total possible cases. Favorable cases by total possible cases. W by N. यहाँ अब हाम्रो नम्बरमा लेख्छु कि अल्जेब्रिक नम्बरमा, त्यसमा कन्फ्युज नहुनु होला. W by N भनेको जस्तो 5 by 6, 7 by 10 भने जस्तो कुनै नम्बर हो यो W र N हरु. Since A intersection B is the event to both A and B. A intersection भनेको त A मा पनि पर्ने B मा पनि पर्ने हो नि त, अथवा दुईटैको intersection हो. So number of cases favorable to the event A union B are हैन यो U plus V minus W लेखेको बुझिन्छ कि बुझेन? बुझिन्छ? यो कसरी लेख्न पाएको? U plus V minus W भनेको जस्तो बुझिन्छ नि, सेटमा हेरौ भने भाइ बिचको चाहिँ के हो? W हो नि. यतातिरको चाहिँ यो W हो भने के गर्नु पर्यो? यताको इभेन्ट A मा U वटा एलिमेन्ट छ A मा, र यता सेट B मा V वटा एलिमेन्ट छ भने जम्मा टोटल U plus V गर्यो भने त बिचको W त दुईचोटी जोडियो नि त. A को जोड्दाखेरि पनि W जोडेको छ, B को जोड्दा पनि W जोडेको छ. त्यसैले त्यो W त दुईचोटी काउन्ट भयो भने युनियनको लागि त के हुने रहेछ? U plus V minus W हुन्छ. सेटबाट आएको यो बुझ्नुभयो होला, भेन डायग्रामबाट आएको. सो A युनियन B को हाम्रो फेभरेबल केसेस चाहिँ यति भयो के. A युनियन B को फेभरेबल केसेस यति भयो. So probability of A union B is number of favorable cases to the event A union B. Just now we have got it. Favorable cases U plus V minus W by total possible cases के छ? भनेको हामीले के मानेको थियौं त्यतिखेर n मानेको थियौं अगाडि नै सोलुसन सुरु गर्दा नै. So we get this equals to U plus V minus W by N. Now we do separate. Denominators distribute गर्ने, denominatorलाई distribute गर्ने. U plus V minus W by N छ नि, यो N लाई distribute गर्ने भनेको denominator separate गर्ने. U by N plus V by N minus W by N. अब U by N भनेको के हो त फेरि? U by N भनेको त favorable cases to the event A by total possible cases, and V by N means favorable cases for event B by total
possible cases. In means the probability of A and second means the probability of B. त्यसै गरेर यो W/N भनेको के हो? कसले भन्न सक्छ कि? W भनेको त हो intersection B. Probability of intersection A हैन intersection B. Very good. So we write it probability of getting A U/N. B/N means probability of getting event B and W/N is probability of getting A intersection B. So this proved. Thus, probability of A union B or P probability of getting A or B पनि लेख्छ है लाइक युनियन को साथ or probability of getting A or B is probability of A plus probability of B minus probability of A intersection B, hence proved. यो चाहिँ दुईटा इभेन्ट्सहरु इन्क्लुसिभ हुँदाखेरि these two events A and B are not exclusive. डिस्जोइन्ट नहुँदा क्या इन्क्लुसिभ हुँदाको अब डिस्जोइन्ट भयो भने चाहिँ के हुन्छ त अथवा एक्सक्लुसिभ भयो भने चाहिँ के हुन्छ इन्टरसेक्सन हुँदैन हैन अब त्यसै गरी तीनटा सेट छ भने के हुन्छ भन्दाखेरि सेटको प्रोबेबिलिटी सेटको छ नि फर्मुला इन केस अफ थ्री सेट्स A B and C probability A plus probability B plus probability C minus probability of A intersection B, probability of B intersection C, probability of A intersection C plus probability of A intersection B intersection C. यो चाहिँ हाम्रो तीनटा सेटको केसमा भयो भनेको यो प्रोबेबिलिटी पनि सेटकै फर्मुला लाग्ने रहेछ भन्नु खोजेको. नोट if A, B and C are mutually exclusive event, mutually exclusive भनेको disjoint छ intersecting छैन भने यो इन्टरसेक्सनहरु जम्मै हट्ने भयो के इन्टरसेक्सन छैन भने then probability of A union B is probability of A plus probability of B माथिको इन्टरसेक्सन माइनस गरिरहनु परेन. Similarly for three sets probability of A union B union C is probability of A plus probability of B plus probability of C. Okay. के छ कन्फ्युजन यसमा बुझ्यो अलिकति यो थ्योरम बुझेनन् कि क्या? Yes, sir. हजुर अब मल्टिप्लिकेसन थ्योरम भन्ने छ. यो मल्टिप्लिकेसन थ्योरमको चाहिँ थोरै स्टेटमेन्ट मात्रै गरेर राखौँ आजलाई अनि भोलि अलिक डिटेलमा जाउँला. यो अलिक लामै छ कि फेरि भ्याइँदैन होला नि त. मल्टिप्लिकेसन थ्योरम अथवा मल्टिप्लिकेसन ल अफ प्रोबेबिलिटी अथवा थ्योरम अफ कम्पाउन्ड प्रोबेबिलिटी. कहिले एक्जाममा सोध्छ कि स्टेट एन्ड प्रुफ कम्पाउन्ड प्रोबेबिलिटी थ्योरम भन्छ अनि त्यसले स्टेटमेन्ट लेखेर प्रुफ गर्नुपर्छ. स्टेटमेन्ट इज if A and B are two independent events with their respective probability P and PB, then the probability of simultaneous occurrence simultaneous occurrence भनेको छ दुईटै इभेन्ट सँगसँगै आउने प्रोबेबिलिटी साइमल्टेनियस अकरेन्स जस्तो कोइन र डाइसलाई एकैचोटी फाल्यो भने simultaneous occurrence of head on coin and 1 in a dice is coin को head आउने 1/2 अनि उता हाम्रो डाइस को 1 आउने प्रोबेबिलिटी 1/6 हो. त्यो सँगसँगै आउने त के हुन्छ 1/2 into 1/6 हुन्छ के. So 1/12 हुन्छ. So simultaneous occurrence of event A and B is equal to the product of their individual probabilities. बुझ्नुहुन्छ होला. त्यो हामीहरू 10 क्लासमा के गर्थ्यौं भन्दा नि probability of getting head on a coin
and probability of getting 1 on a dice is equals to 1/2 times 1/6 गरेर निकाल्थ्यौं नि यहाँ चाहिँ त्यही थ्योरम आज प्रुभ गर्दैछौँ यहाँ। इट इज द प्रोबेबिलिटी अफ गेटिङ एच इन्टरसेक्सन अथवा एन्ड 1 यसको चाहिँ प्रोबेबिलिटी हुन्छ pH into p1. इट मिन्स 1/2 टाइम्स 1/6 इट इज 1/12। कसरी चाहिँ मल्टिप्लाई हुँदो रहेछ भन्ने कुरा यहाँ थ्योरम प्रुभ गर्न खोजेको थियो। यो चाहिँ हाम्रो थ्योरमहरु भयो र स्टेटमेन्ट भयो यसको चाहिँ। द्याट इज म्याथमेटिकली लेख्दा चाहिँ यति, ल्याङ्ग्वेजमा लेख्दा यति माथिको 3 लाइन भयो। म्याथमेटिकल लेख्दा चाहिँ प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इज प्रोबेबिलिटी अफ ए टाइम्स प्रोबेबिलिटी अफ बी। वी हैव टु प्रुभ दिस रिजल्ट। प्रुभ गरौँ त 1-2 मिनेट खर्चेर प्रुभ गरौँ कि अर्को क्लासमा गर्नुहुन्छ? सर अर्को क्लासमा अब बुझ्दैन ल यतिसम्म मात्रै आज गरेन नि त, त्यसपछि अर्को क्लासमा गरौँ ल। हुन्छ सर। हस् ल ओके ओके सर। अब कसको क्लास हो? कसको हो? अब छैन होला आज। आज छैन, सिधै त आज 4टा मात्रै क्लास थियो। ए आज अन्तिम हो? सरको जहिले त अन्तिम हुन्छ। हजुर अन्तिम आज। ए ल त्यसमा त खुसियाली मनाउने बेला भएछ त। तर दसैँ आयो नि दसैँ। अनि तपाईहरुको केबाट चलाउँदै हुन्छ? ल्यापटप मोबाइल केबाट युज गर्दै हुन्छ अनलाइन क्लास? पीसी बाट। चार्ज थाम्छ? चार्ज हाल्दै है। आज 4 अब हामीलाई त एउटा क्लास दुईटा क्लास गर्दा ठिकै हुँदो रहेछ। अनि मोबाइल नेटवर्क के छ? डेटा के छ? वाइफाई के छ? मोबाइलबाट चलाउँदा वाइफाई। डाटा तान भन्छ अनि क्या डाटाले पनि थाम्दैन। नथाम्ने रहेछ। मैले त्यो के रे अर्को त्यो प्याक वाला दिएको थिएँ नि, अफर वाला, त्यो 24 GB वाला। हजुर मैले नि त्यो पनि लिएको थिएँ कि कति त्यो फेसबुकतिर पढेर कति 1 महिना पुग्छ अरे भन्दा के 1 महिना पुग्छ, कुनै खेर त चल्दैन रहेछ त्यो। जाँदैन नि। नजाने रहेछ। त्यो स्टुडेन्ट अफर भनेर चाहिँ दिएको छ, त्यसले चाहिँ गर्छ कि गरेन हो? त्यो अफर चाहिँ होइन, मैले 24 GB को अफर थियो नि 315 रुपियाँमा गान ल्याउने। हजुर त्यो तानेको थिएँ मैले। अस्ति खोइ एक दिन पनि पढाएन, एक दिन झ्यापै एक दिन लाइन गएर यसो अलि एकछिन होल्ड गरेको थिएँ। अनि हिजो चेक गरेको त 4 GB रिमेनिङ दिइरहेको थियो। त्यसले पनि खासै नथाम्दो रहेछ भने मेरो चाहिँ एक्सपिरियन्स छ। तपाईँहरूको के छ भनेर नि। अनि को छ यहाँ कम्प्युटरको? कोही छ यहाँ अलिक एक्सपर्ट यहाँ हाम्रो ग्रुपमा? मेरो एउटा समस्या परेको छ, कसले सघाउँछ भनेर सोचिरहेको छु। के भएको छ सर? मेरै वाइफाई छ नि होइन, यो मेरो वाइफाईको चाहिँ ल्यापटपमा त्यो वाइफाईको नेटवर्क देखाउँदैन क्या, सिग्नल। सर हाइड गर्नु भएको छ वाइफाई? हाइड गरेको छैन। अनि मेकानिक के भयो त्यो त अघि बिहानसम्म क्लास लिएँ भएकै थियो। अहिले तपाईँहरूको लिँदा चाहिँ भएन क्या। यहाँ माथि यसले छिमेकीसँग पनि म यता नेट लिएर आफ्नो चाहिँ चल्दैन, के गर्नु? आफ्नो छ चल्दैन। अनि मोबाइलमा चलिरहेछ, सबैमा चलिरहेछ। अनि सबै नेटवर्क पनि देखाइरहेछ वरपरको, आफ्नै चाहिँ देखाइरहेको छैन क्या। आफ्नै नाम तपाईँको वाइफाईको नामै देखाएको छैन? नामै छैन। त्यो मोर सेटिङ भन्नेमा हुन्छ नि त, एडभान्स अप्सनमा गएर आफ्नो वाइफाई सर्च गर्नु। मोर सेटिङमा नाम सर्च गर्नु त तपाईँको वाइफाईको नामको, अनि आउन सक्छ। पीसीमा मोर सेटिङ हुँदैन नि त? वाइफाईमा भइहाल्छ नि। वाइफाईको सेटिङमा गएपछि हाइड गरेको छ भने पनि देखाउँदैन। हाइड गरेकै भएर हाइड गरेको छैन। कन्ट्रोल प्यानलमा गएर गर्नुपर्छ हाइड गरेको छ भने। त्यही त कसलाई आउँछ आइडिया? हाइड गरेको चाहिँ थाहा छ। अनि अर्को तपाईँको जस्तै कि तपाईँको ल्यापटपलाई ब्लक गरेको छ भने वाइफाईबाट हुँदैन। मलाई हेरिदेऊ न कसैले आइडिया छ भने। ल हाइड त गरेकै छैन। हिजो अस्ति मैले हो त्यस्तै प्रब्लम भएर ल्यापटपै फर्मेट गरेर ल्याएँ। 1 हप्ता चाहिँ चलो, त्यसपछि फेरि आजदेखि डिस्कनेक्ट भइरहेछ। अहिले तपाईँको कनेक्ट भएको छैन?
छैन यहाँ। अनि अहिले केबाट चलाउँदै हुन्छन्? यहाँ माथि छिमेकीको घरमा गएर चलाइरहेको छु घरमा आएर। ए मेरो त चलेकै छैन नि। कसैको आइडिया छ भने सहयोग गर है। कोही छ आइडिया कम्प्युटरको? छैन होला है। कम्प्युटर हुनेले गर्छ नि। अब यतिखेर मेकानिक्स पनि कहाँ जान्छ र, कोही त सबैको बन्द हुन्छ। हो सर, यतिखेर गयो भने फेरि उल्टै आफैलाई समस्या। त्यही त यहाँ एनिडेक्सबाट गर्छ रहेछ नि त, एनिडेक्सबाट गर्न खोजेको कोही छ कि भनेर तपाईँ एकचोटि यसो युट्युबहरूमा पनि भिडियोहरू पनि हेर्नु न, त्यो साथीसँग पनि भनिदिइरहेको हुन्छ। कतिवटा हेरेँ तर खोइ मलाई त्यति पर्फेक्टली आइडिया भएन के। अब हेरौँ यहाँ अरू साथीभाइहरू पनि छन् कि यसो फेरि भन्नुपर्छ होला। ल आजलाई यति नै है त, हुन्छ सर। बिदा गरौँ। मिले या नमिले